स्वागत छ। म बालकृष्ण शर्मा। आज दासढुङ्गा हत्याकाण्डको 28 वर्ष बितिसकेको छ। नेकपा एमाले पटक पटक सरकारको नेतृत्व पनि गर्यो र मदन भण्डारीकी श्रीमती नै यति बेला राष्ट्रपति पनि हुनुहुन्छ। नेकपा एमाले यो 28 वर्ष बितिसक्दा पनि हत्यारा किन पत्ता लगाउन सकेन? आफै सत्ताको नेतृत्व गर्दा अथवा देशकै नेतृत्व गर्दा समेत हत्यारा किन पत्ता लगेनन्? रहस्यमय बनेको यो दासढुङ्गा हत्याकाण्ड लगायतका विभिन्न सेरोफेरोमा रहेर आजको प्राइम इस्युमा हामी कुराकानी गर्दैछौँ। यसका लागि हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ मदन भण्डारी स्मृति प्रतिष्ठानका अध्यक्ष तथा नेकपा एमालेका नेता गुरु बराल। स्वागत छ यहाँलाई। नमस्कार। दासढुङ्गा हत्याकाण्ड भएको आज 28 वर्ष बितेको छ। सुरुमा हामी मदन भण्डारीलाई सम्झ्यौँ, कसरी सम्झिन चाहनुहुन्छ? श्रद्धेय जननेता मदन भण्डारी नेपाली राजनीतिको एउटा शिखर व्यक्तित्वको रूपमा सुपरिचित हुनुहुन्छ। उहाँले नेपाली कम्युनिस्ट आन्दोलनमा रहेको गतिरुद्धता अथवा भनौँ उग्र वामपन्थी कठमुल्लावाद वा दक्षिणपन्थी अवसरवाद र विसर्जनवादका विरुद्धमा एउटा राजनैतिक दृष्टिकोण अगाडि सार्नुभयो र नेपालको सन्दर्भमा यो राजनीतिक दृष्टिकोणले एउटा सैद्धान्तिक रूप धारण गर्यो र अहिले यो नेपालको सन्दर्भ मात्र होइन, विश्व कम्युनिस्ट आन्दोलनमा पनि एउटा छलफल योग्य एउटा विचारको रूपमा जनताको बहुदलीय जनवाद प्रकट भएको छ र यसको जन्मदाता मदन भण्डारीलाई म हार्दिक सम्मान र नमन व्यक्त गर्न चाहन्छु। जस्तो यहाँले सङ्गत पनि गर्नुभयो, उहाँको स्वभाव कस्तो थियो, अर्थात् उहाँले के भन्दै हुनुहुन्थ्यो त्यति बेला जो अहिलेको यो राजनीतिक परिवेश छ, उहाँले भनेकै बाटोमा नेकपा एमाले हिँडेको छ त? अहिले जननेता मदन भण्डारीले शाश्वत केही राजनीतिक विश्लेषणहरू अगाडि सार्नु भएको थियो। 2048 सालमा जारी भएको संविधान, त्यस बेला उहाँले 27 वटा आलोचनाका बुँदाहरू अघि सार्नु भएको थियो। आज हामी 72 मा संविधान बनाइरहँदा तिनै 27 वटा जुन राजनीतिक बुँदाहरू थिए त्यसैको सेरोफेरोमा नै नेपालको वर्तमान संविधान लिखित भयो। यसबाट के देखिन्छ भने उहाँ दूरद्रष्टा हुनुहुन्थ्यो र नेपालको राजनीतिको लोकतान्त्रिकरण गर्ने, समाजको लोकतान्त्रिकरण गर्ने, पार्टीको लोकतान्त्रिकरण गर्ने र सिङ्गो राष्ट्रलाई लोकतान्त्रिक अभ्यासमा हिँडाउने एउटा बहुप्रतिभा भएको व्यक्तित्वको रूपमा जननेता मदन भण्डारी हुनुहुन्छ र उहाँका विचारहरू कालजयी छन्। ती अहिले पनि पुष्पित पल्लवित भएर हिँडिरहेका छन्। अब त्यसको व्यवहारमा प्रयोग गर्ने सन्दर्भमा केही चुकहरू, केही कमीहरू पक्कै भएका छन्। ती कमीहरूलाई हामीले हटाउनुपर्छ। जननेता मदन भण्डारीको जुन स्पिरिट थियो त्यो स्पिरिटमा हामीले अब पार्टीलाई अगाडि बढाएर लिएर जानुपर्छ भन्ने विश्वास हो र जननेतालाई हामीले बुझ्दा, उहाँका विश्लेषणहरू अगाडि सुन्दा र उहाँका दस्तावेजहरू अहिले पल्टाएर अध्ययन गर्दा हामी त्यो चिज प्रष्ट देख्छौँ र आगतका पुस्ताहरूलाई समेत उहाँले दिशानिर्देश गर्ने बाटो अख्तियार गर्नुभएको छ। इभन म त भन्छु 2075 साल जेठ 3 गते दुईटा पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकीकरणको प्रक्रियाको सुरुवात गर्दा जङ्गलमा बन्दुक चलाएर बसिरहेको प्रचण्ड पुष्पकमल दाहालले समेत जननेता मदन भण्डारीका विचारहरूको अध्ययन गरिसकेपछि बुद्धत्व प्राप्त गरेको र शान्ति प्रक्रियामा आएको उहाँले स्वयं उल्लेख गर्नुभएको छ। यस अर्थमा जङ्गलमा बन्दुक लिएर हिँडिरहेको शक्ति पनि आज जननेता मदन भण्डारीका विचारको सामु झुकेको छ
फेरि बन्दुक चलाइरहेको विप्लव समूहले पनि प्रकारान्तरले नेपालको यो वाम आन्दोलनभित्र शान्तिपूर्ण प्रक्रियामा आउनको लागि सहमत जनाएका छन्। त्यति मात्रै होइन, नेपाली कम्युनिस्ट आन्दोलनभित्र चाहे हामी श्रद्धेय निर्मल लामाको कुरा गरौँ, त्यस्तै गरी मोहन विक्रम सिंहको कुरा गरौँ, अथवा यता आएर कमरेड रोहितको कुरा गरौँ, उहाँहरूमा रहेको कम्युनिस्ट आन्दोलनको नामको जुन भड्काव हो, यो भड्कावलाई सही बाटो देखाउने कुरामा जननेता मदन भण्डारीले दृष्टिगोचर गर्नुभएको थियो, दिशानिर्देश गर्नुभएको थियो र त्यसैको सेरोफेरोमा नै नेपाली कम्युनिस्ट आन्दोलन अहिले अगाडि बढिरहेको छ। जस्तो उति बेला पनि जो अहिले पनि भाषणहरू विभिन्न माध्यमबाट सुन्न सकिन्छ, मदन भण्डारीले राजालाई नै त्यति बेला च्यालेन्ज गरेको दृश्य पनि देख्न सकिन्छ। त्यति बेला राजाको जो शासनकाल थियो, राजालाई खुल्ला रूपमा आएर चुनौती दिने, आफूसँग चुनाव लड्न चुनौती दिएको भन्ने कुरा पनि यति बेला आइरहेको छ। यहाँ त सङ्गत गरेको मान्छे त्यति बेला खास के भन्नुभएको थियो? होइन, जुन बेला 2048 सालमा आम निर्वाचन भइरहेको थियो, 47 सालको संविधानमा दरबार नाखुस थियो। फेरि पनि एउटा सम्झौताको दस्तावेज त्यो थियो र त्यसैलाई टेकेर हामी लोकतन्त्रलाई पुष्पित पल्लवित गराउने प्रक्रियामा थियौँ। तर जब दरबारले 40 सालको परिवर्तन र 47 सालमा गरिएको संवैधानिक संस्थागत प्रबन्धमाथि कतै कुनै ढङ्गबाट हमला हुने गतिविधिहरू जब देख्नुभयो, त्यस बेला चाबेलको आमसभामा मदन भण्डारीले भन्नुभएको थियो कि सण्ड मुसुण्डहरू चलाउने काम नगरौँ। यदि राजा निर्वाचनमा प्रत्यक्ष प्रतिस्पर्धा गर्ने हो भने श्रीपेज उतारेर आए हुन्छ। यो मदन भण्डारी राजासँग प्रतिस्पर्धा गर्न तयार छ। भनाइको अर्थ उहाँ लोकतन्त्रप्रति अगाध विश्वास गर्नुहुन्थ्यो र कोही पनि कुनै रङको कारणबाट, कुनै अभिजात वर्गको कारणबाट वा कुनै वर्गको कारणबाट चाहिँ राजसत्तामा बसिरहनको लागि विशेषाधिकार पाउँदैन, हुन सक्दैन। त्यसको लागि जनअनुमोदित व्यक्ति नै हुनुपर्छ भन्ने मदन भण्डारीको विश्वास थियो। त्यही विश्वासमा नै राजालाई निर्वाचनमा आउनको लागि उहाँले अपिल गर्नुभयो। त्यसपछि राजाबाट केही प्रतिक्रिया आयो कि आएन? त्यति बेलाको अवस्थामा हामीले सुन्यौँ, दरबारभित्र चर्चा परिचर्चाहरू खुबै भए। मदन भण्डारीको व्यक्तित्वमा एकातर्फ दरबार मदन भण्डारीको जुन राष्ट्रवादी धार थियो, मदन भण्डारीको जुन परिवर्तनकामी धार थियो, त्यसमा कता कता दरबार पनि सकारात्मक भएको मैले अनुभूत गर्छु। तर मदन भण्डारीले खाइपाइ आएको त्यो राजकीय सत्तामाथि जुन राजनीतिक हमला गर्नुभयो, त्यसबाट स्वाभाविक रूपमा दरबार नाखुस हुने त भइगयो। त्यो नाखुसी त उसले प्रकट गर्यो नै र सर्वाधिक चर्चाको रूपमा रह्यो कि जुन बेला न्युज विकले नेपालमा कार्ल मार्क्स जीवित छन् भनेर जुन सार्वजनिक रूपमा प्रकाशन गर्यो, त्यसपछि भने नेपालमा मात्रै होइन, समकालीन विश्वमा एउटा सर्वाधिक अध्ययन गर्ने, अनुसन्धान गर्ने, खोज गर्ने र प्रतिस्पर्धा, पलकदमी, सेवा र समर्पणको उन्नत संस्कृतिमा हुर्किएको एउटा राजनेताको रूपमा मदन भण्डारीलाई सबैले चिने, बुझे र हामीले मदन भण्डारीको जीवनको यो छोटो अवधिमा जुन उहाँले राजनीतिक उत्कर्ष बनाउनु भएको थियो, उहाँको रहस्यमय जुन दुर्घटना भयो, यो दुर्घटनामा कहीँ कतै उहाँको यो परिवर्तनप्रतिको अगाध विश्वास, उहाँले सामाजिक आर्थिक रूपान्तरणको लागि दृढ प्रतिबद्धता र कुनै पनि खालका व्यक्ति शक्तिहरू सबै जनअनुमोदित हुनुपर्छ भन्ने उहाँको मूल मान्यता र
त्यो बेला कुनै पनि शक्ति राष्ट्रसँग झुकेर देशको राष्ट्रियता सबल हुन सक्दैन भन्ने जुन अगाध विश्वास थियो, त्यही विश्वासमाथिको हमला हो भन्ने कुराको अनुमान गर्न सकिन्छ। त्यसो ठ्याक्कै अब हामी त्यही आयौँ, 28 वर्ष बित्यो यति बेला। 28 वर्षसम्म पनि किन त्यसको सत्य तथ्य निष्पक्ष छानबिन हुन सकेन र बाहिर आउन सकेन? हेर्नुहोस्, जब तात्कालिक दुर्घटनाको अवस्थालाई निहाल्दा बेलुकी करिब 5 बजेको सेरोफेरमा दुर्घटना भएको थियो। हामीले तत्काल शव खोज्ने काममा सिङ्गो तत्काल चितवन त्यसमा लाग्यो। त्यस चितवनको राजनीति नेता, कार्यकर्ता र अरू राष्ट्रसेवक त्यसमा सामेल हुनुभयो। त्यस पछाडि वरपरका जिल्लाका कार्यकर्ता नेताहरू पनि आइपुग्नुभयो। सिङ्गो सरकार पनि त्यो प्रक्रियामा कुनै न कुनै ढङ्गले इन्भल्भ हुन बाध्य भयो। तर त्यो बेला प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। उहाँले त्यो बेला त्यो घटनाको तत्काल छानबिन गर्नको लागि दृढ इच्छा शक्ति देखाउनु भएन भन्ने हामीले त्यसबेला अनुभूत गरेका थियौँ र त्यसबेला दासढुङ्गा रहस्यमय हत्याकाण्डको विरुद्धमा अनुसन्धान गर्नुपर्छ भनेर हामीले आवाज उठायौँ। त्यसबेला चाडा आयोगहरू बने। जस्तो त्यसमा यति बेला प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, 1 सदस्यीय छानबिन समिति पनि बनाइएको थियो त्यति बेला, र त्यो प्रतिवेदन किन सार्वजनिक गरिएन? पार्टीभित्र त त्यो प्रतिवेदन त सार्वजनिक गर्नु पर्थ्यो नि। हामीले कुनै पनि तथ्य सार्वजनिक गर्नको लागि त्यसको सत्यको गहिराइमा पुग्नुपर्छ एक। दोस्रो कुरा, त्यो न्यायिक निरूपणको प्रक्रियामा जानुपर्छ दोस्रो कुरा। तेस्रो कुरा, तत्काल चाहिँ जब सरकारी तहबाट 2टा आयोग बने, नागरिकको तहबाट पद्मरत्न तुलाधरको नेतृत्वमा अर्को आयोग पनि बन्यो र स्वयं अघि तपाईँले चर्चा गरेको सामान्य प्रधानमन्त्री त्यसबेला पार्टी नेता हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा पनि आयोग बन्यो। र ती आयोगहरूका प्रतिवेदनहरू अहिले पनि हामी अध्ययन गर्न सक्छौँ। आयोगका प्रतिवेदनहरूले अझै पनि तथ्यको नजिक गहिराइमा पुग्न सकेको देखिँदैन र उनीहरूले हत्या चाहिँ रहस्यमय छ भनेरै सङ्केत गरेको छ। भिसारा रिपोर्टले पनि केही न केही सन्देह प्रकट गरेको छ। जे होस्, यो चस्मदीप गवाह एकजना अमर लामा थिए, जो आफै त्यसका ड्राइभर थिए। त्यो जीवित सत्यलाई समेत पछिल्लो कालमा हत्या गरे र त्यो हत्याभन्दा अगाडि अमर लामा जेलमा भएको बेलामा छुटाउनको लागि मानव अधिकारको नाममा त्यसबेला ऋषिकेश शाहहरू र अरू केही मानव अधिकारवादीहरूले पहल गरेका थिए। यसबाट एकातर्फ अमेरिका अथवा त्यसबेलाको नेपालमा भएको अमेरिकी राजदूत जुलिया चाङ ब्लक र मदन भण्डारीको बिचमा पटक पटक संवाद भएको र स्वयं जुलिया चाङ ब्लकले अमेरिकामा भ्रमणको लागि मदन भण्डारीलाई निम्तो गरेको र त्यो बेला मदन भण्डारीले अहिले म देशकै मुद्दामा देशभित्र नै म अहिले समय दिनुपर्ने भएको हुनाले अहिले तत्काल विदेश जाने मैले इच्छा गरेको छैन भनेर घुमाउरो भाषामा जुलिया चाङ ब्लकलाई जब जवाफ दिनुभएको थियो, त्यसबेलादेखि नै जुलिया चाङ ब्लक अथवा अमेरिकी ब्लक भनौँ, त्यो चाहिँ मदन भण्डारीसँग नाखुस थियो। अमेरिकाको निम्तो नस्वीकार्ने नेपालको राजनेता भनेर ऊ असन्तुष्ट थियो एकातर्फ। अर्कोतर्फ उहाँले महाकाली सन्धि सँग जोडिएर राष्ट्रियताका मुद्दामा उहाँले असमान सन्धि सम्झौताहरूको खारेजीको कुरा उठाउनु भएको थियो एक। दोस्रो कुरो, कैयन सन्धि सम्झौताहरू पुनरावलोकन गर्नुपर्छ भन्ने कुरा उठाउनु भएको थियो। तेस्रो कुरो, देश कुनै पनि देश सानो र ठुलो हुँदैमा, सार्वभौमिकता सानो र ठुलो हुँदैन। त्यसो भएको हुनाले हामीले मित्रराष्ट्र चीनसँगको जुन समदुरी छ त्यस्तै समदुरी
हित राष्ट्र भारतसँग पनि कायम गर्नुपर्छ र अरू शक्ति राष्ट्रसँग पनि हाम्रो समानसम्म दूरी कायम गर्नुपर्छ भन्ने दृढ मान्यता राख्नुहुन्थ्यो। यसले गर्दा कतै भारत पनि नाखुस भइरहेको थियो। राष्ट्रियताका मुद्दा र असमान सन्धि सम्झौतासँग डाइरेक्ट जोडिने दक्षिणतर्फ भारत थियो, जसले थुप्रै ठाउँमा सिमाना मिचेको थियो। मदन भण्डारी स्वयं कैयन ठाउँमा गएर सिमाना मिचेका ठाउँहरूको आफै स्थल भ्रमण गर्नुभएको थियो। दोस्रो कुरो, अमेरिका पनि यो परिवर्तन र मदन भण्डारीसँग नाखुस भएको थियो र यस्तो बेलामा जुन ढङ्गबाट उहाँको रहस्यमय हत्या भयो, यो हत्याको सन्दर्भमा तत्बेलाको अथवा जुन बेला दुर्घटना भएको थियो त्यसको सेरोफेरोमा गहिरो गति अध्ययन विश्लेषण गरिनु पर्थ्यो र ती सबै मुजुल्का, प्रकृति मुजुल्का भनिन्छ जसलाई, त्यो सबै कुरा अद्यावधि गर्नु पर्थ्यो। त्यस कुरामा चुप रहेको देखिन्छ। हत्यामा के वैदेशिक नै हात छ त? तीनटा अघि मैले कुरा गरिसकेँ। पहिलो कुरा, माओवादी त्यो बेला उदय भएको थिएन होइन। पछि अमर लामाको हत्या माओवादीसँग जोडियो, तर अहिले पनि माओवादीले मैले अमर लामाको हत्या गरेको भनेर बोलेको छैन। एक। दोस्रो कुरा, त्यो बेला अरू विभिन्न ड्राइभरहरू अथवा विभिन्न दुर्घटनामा परेका मान्छेहरू जेलमा परेका छन्। कोही कथित आरोपमा होलान्, कोही साँच्चै आरोपमा होलान्। तर ऋषिकेश शाहहरू उनीहरूलाई छुटाउने आवश्यकता ठान्नु भएन। तर अमर लामालाई छुटाउनको लागि उहाँले आवश्यक कानुनी चासो र पैरवी गर्नुभयो। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ मदन भण्डारी को त्यो उजेलिएको जुन व्यक्तित्व थियो, त्यो व्यक्तित्वलाई हामीले साउथ अफ्रिकाको क्रिस हनीसँग जोड्थ्यौँ। साउथ अफ्रिकाको क्रिस हनीको हत्या जसरी भयो, त्यसरी नेपालमा मदन भण्डारीको हत्या भयो र यसमा राष्ट्रिय र अन्तर्राष्ट्रिय षड्यन्त्रकारीहरूको गठजोड रह्यो भन्ने कुरा हाम्रो दृढ विश्वास छ। तर त्यो विश्वासलाई अनुवाद गर्नको लागि अघि तपाईँले उठाउनुभयो, अहिले अब स्वयं प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ। फेरि पनि यो विषयले किन अझै पूर्णता पाउन सकेको छैन भन्ने प्रश्न स्वाभाविक रूपमा जनजनमा उठेको छ। तर ती तथ्यहरू कानुनी राज्यमा ती सत्य र तथ्यहरूको उजागर नहुन्जेलसम्म हामीले कुनै पनि विषयको अन्तिम निरूपण गर्न सकिन्न। यस अर्थमा यो चिज अझै अद्यावधि रहस्यकै विषय छ। अब कुनै पनि हत्याकाण्डहरू, विभिन्न संसारका घटनाहरूले हामीलाई देखाएको छ, हत्याकाण्डहरू चाहिँ छोटो अवधिमा उद्घाटित मात्रै भएको छैन, निकै समय गएपछि पनि उद्घाटित भएका छन्। हामी आशा गरौँ समयक्रममा यो उद्घाटित हुनेछ। जस्तो नेपाली कङ्ग्रेसले त्यति बेला जो नेतृत्वमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार थियो भनेर यहाँले भन्नुभयो, त्यति बेला कङ्ग्रेसले किन तदारुकता देखाएन? यसमा दुईटा कारण थियो। पहिलो कारण, मदन भण्डारीले अन्तरिमकालको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई, जो सन्त नेता भनिन्थ्यो, एक नम्बर पहिलो उहाँले प्रस्ताव गर्नुभएको थियो कि राजनीतिक आन्दोलनमा लागेका सबै व्यक्तित्वहरू जो शिखर व्यक्तित्व हुनुहुन्छ, शिखर व्यक्तित्व चाहिँ पहिलो पटकको इलेक्सनमा चाहिँ एकअर्कालाई सम्मान गरौँ, सहयोग गरौँ। जहाँबाट गिरिजाप्रसाद कोइराला उठ्नुहुन्छ त्यहाँ एमाले अथवा अरूले उम्मेदवार नउठाउँ। जहाँबाट मनमोहन अधिकारी उठ्नुहुन्छ त्यहाँ पनि कङ्ग्रेसले वा अरूले उम्मेदवार नउठाओस्। यसरी राजनेताहरूको एउटा एक आपसमा सम्मानको प्रक्रिया अगाडि बढाउँ भन्ने कुरा थियो र त्यस सन्दर्भमा कृष्णप्रसाद भट्टराईको पनि उहाँले नाम लिनुभएको थियो। तर नेपाली काङ्ग्रेसले त्यो कुरा स्वीकार गरेन। आन्दोलनका सहयात्रीका राजनेताहरूलाई निर्विवाद अथवा मुख्य प्रतिस्पर्धी पार्टीसँग प्रतिस्पर्धा गरेर जाउँ भन्ने कुरा स्वीकार नगरेपछि मदन भण्डारी ल त्यसो भने म एक नम्बर निर्वाचन क्षेत्रमै कृष्णप्रसाद भट्टराईसँग प्रतिस्पर्धा गर्छु भनेर उहाँ आउनुभयो। स्वाभाविक रूपमा इलेक्सन भयो र कृष्णप्रसाद भट्टराई हार्नुभयो। नेपाली काङ्ग्रेसलाई लागेको थियो कृष्णप्रसाद भट्टराई त कुनै पनि हालतमा हार्नुहुन्न भन्ने लागेको थियो। जब मदन भण्डारीको लोकप्रियता यसरी प्रकट भयो कि राजधानीका जनताले हाई मदन भण्डारी भनेर जब एक्सेप्ट गरे अथवा स्वीकार गरे, त्यसपछि
भने नेपाली राजनीतिमा मदन भण्डारी प्रति नेपाली काङ्ग्रेस बायस भयो भन्नैपर्छ मैले। त्यो बायस भयो र त्यो इलेक्सनमा जुन बायसनेस थियो त्यो 48 को इलेक्सन भएको थियो, 49 को लास्टमा यो दासढुङ्गा दुर्घटना भयो। त्यो बिचमा जम्मा जम्मी समयको हिसाबले 1 वर्ष पुग रह्यो। त यो बिचमा त्यो ज्युलेसी अथवा त्यो अन्तर्विरोध, त्यो तनाव पोलिटिकल जुन थियो त्यो कायमै थियो। त्यो कायम भएको कारणले नेपाली काङ्ग्रेसले दिल खोलेर मदन भण्डारीको हत्यासँग जोडिएर अध्ययन अनुसन्धान गर्ने कुरामा कन्जुस्याइ देखायो। तपाईँहरूको पार्टी पनि नेतृत्वमै पुग्यो, तर नेतृत्वमै पुग्दा पनि पार्टीले पनि त छानबिन गर्न सक्नु पर्थ्यो नि त, तर त्यो पनि देखाएन। अझ भनौँ उहाँको पत्नी जो विद्यादेवी भण्डारी त्यही सेन्टिमेन्टल क्याप्चर गरेर 2 पटकसम्म चुनाव जित्नुभयो र संसद पनि बन्नुभयो। त्यो हुँदै गर्दा पनि तत्कालीन आफ्नो नेतृत्वमा आइसकेपछि नेकपा एमाले त तदारुकता देखाउनु पर्थ्यो, तर त्यो देखाएको त देखिएन। एउटा विज्ञप्ति निकाल्ने, वर्ष दिनमा सम्झिने, हामी खोजबिन गर्दैछौँ, हत्यारा पत्ता लगाउनु पर्छ भन्ने, त्यो बाहेक अर्को त देखिएन त। अनि हामीले यसलाई 2 कोणबाट हेरौँ। पहिलो कुरा त मैले अघि भनिसकेँ, हामीसँग अहिले 4वटा प्रतिवेदन छन्। सरकारको आफ्नो इन्भेस्टिगेसन, त्यो बेलाको प्रहरी रिपोर्ट लगायत अभिलेखहरू जो खडा भएको छ त्यो पनि मौजुदा छ। त्यो सबै कुरामाथि उभिएर हामी निष्कर्षको नजिक पुग्नुपर्छ वा नयाँ तथ्यहरू खोज्नका लागि पहल कदमी गर्नुपर्छ, यो एउटा सन्दर्भ छँदैछ। तर मदन भण्डारीलाई हामीले आजको दिनमा सम्झदा, आजको दिनमा बुझ्दा चाहिँ हामीले दासढुङ्गा हत्याकाण्डको अध्ययन अनुसन्धानको सन्दर्भबाट मात्रै हामी अल्मलिनु हुँदैन। मदन भण्डारीले जुन राजनीतिक नेतृत्व अघि सार्नुभयो र जुन विचारहरू अगाडि सार्नुभयो, यसका 5वटा पक्षहरू अहिले प्रष्ट रूपमा नेपाली राजनीतिमा देखा परेको छन्। पहिलो कुरो, उहाँले सही दर्शनको व्याख्या गर्नुभयो। जो द्वन्द्वात्मक भौतिकवाद र ऐतिहासिक भौतिकवादको नेपाली सन्दर्भमा चाहिँ उहाँले त्यही बेला भन्नुभएको थियो 5औं महाधिवेशनमा चाहिँ मार्क्सवादको सृजनात्मक प्रयोग र विकास गरौँ, कठमूल्यवाद र विसर्जनवादको विरोध गरौँ र यसलाई परास्त गरौँ भन्ने उहाँको एउटा मान्यता थियो। त्यो सही दर्शनको व्याख्यामा उहाँले मार्क्सवादको सृजनात्मक प्रयोगको कुरा उठाउनु भएको थियो। एक दोस्रो, उहाँले दार्शनिक कुरा मात्रै उठाउनु भएन, उहाँले सैद्धान्तिक कुरा पनि गर्नुभयो। जुन सैद्धान्तिक कुरा जबजबको प्रकाशमा त्यो पुष्पित भयो र उहाँले उठाउनु भएको त्यो विचार 6औं महाधिवेशनमा आइपुग्दा कार्यक्रमको रूपमा, सिद्धान्तको रूपमा र 7औं महाधिवेशन आइपुग्दाखेरि मार्गदर्शक सिद्धान्तको रूपमा त्यो चिज अङ्गीकार गरियो। र त्यो हामीले मात्रै अङ्गीकार गरेको होइन। अघि मैले भने 2075 साल जेठ 3 गते आइपुग्दा त स्वयं पुष्पकमल दाहाल प्रचण्डले नै पनि त्यो स्वीकार गर्नुभयो। अहिले भर्खरैका रिफ्टहरूलाई एकछिन बिर्सौँ, उहाँका व्यक्तिगत आकाङ्क्षा अथवा उहाँका केही अराजक विचारहरूलाई एकछिन हामी पर्तिर राखौँ। तर मदन भण्डारीप्रति स्वयं पुष्पकमल दाहाल प्रचण्डको मूल्याङ्कन के छ? मदन भण्डारीको बारेमा निर्मल लामाको मूल्याङ्कन के थियो? मदन भण्डारीको बारेमा मोहन विक्रम सिंह के भन्नुहुन्छ? मदन भण्डारीको बारेमा स्वयं नारायणमान विजय रोहित के भन्नुहुन्छ? मदन भण्डारीको बारेमा राष्ट्रिय जनमोर्चाको चित्रबहादुर केसी के भन्नुहुन्छ? उहाँहरू सबैसँग बुझ्दा मैले के निष्कर्ष निकालेको छु भने मदन भण्डारी एउटा यस्तो वाम आन्दोलनलाई लोकतान्त्रिकरण गर्ने 1, समाजलाई लोकतान्त्रिकरण गर्ने 2, सिङ्गो पार्टीलाई लोकतान्त्रिकरण गर्ने 3 र देशलाई लोकतान्त्रिक प्रक्रियामा अगाडि बढाउने एउटा दिशावाहक राजनेता हुनुहुन्थ्यो। यस अर्थमा उहाँको यो तेस्रो आयाम जुन थियो त्यो अत्यन्त सामूहिक छ। चौथो कुरा, मदन भण्डारीले जुन नीतिहरू अगाडि सार्नुभयो, उहाँले जहिले पनि सही नीतिहरू अगाडि सार्नुभयो। उहाँले संविधान निर्माणको बेलामा भन्दा अगाडि जब सिराहामा 4औं महाधिवेशन 2046 साल भदौमा हामीले गऱ्यौँ, 4औं महाधिवेशन पछाडि मदन भण्डारीलाई हामीले महासचिव बनायौँ। महासचिव बनाउने बित्तिकै उहाँले पहिलो गिरिजाप्रसाद कोइरालासँग संयुक्त जनआन्दोलनको प्रस्ताव लिएर जानुभयो। गिरिजाप्रसाद कोइरालाले संयुक्त जनआन्दोलनमा अलिकति कम्युनिस्टसँग मिलेर अगाडि बढ्ने कुरामा अलिकति नाखुसी जब व्यक्त गर्नुभयो, त्यस पछाडि उहाँ
गणेशमान सिंहसँग जानुभयो र गणेशमान सिंहसँग गएर जब संवाद गर्नुभयो त्यस पछाडि गणेशमान लोकतन्त्रका लागि संयुक्त सङ्घर्ष जरुरी छ, पञ्चायतको अन्त्यका लागि, राजतन्त्रको अन्त्यका लागि हामीले अब आन्दोलन गर्नुपर्छ भनेर गणतन्त्रवादी विचारमा चाहिँ गणेशमान सिंह सहमत हुनुभयो र जब गणेशमानलाई मदन भण्डारीले सहमत गराउनुभयो त्यस पछाडि संयुक्त जनआन्दोलनको विकास भयो र त्यही बेला उहाँले पुष्पलाल जो कम्युनिस्ट पार्टीको संस्थापक नेता हुनुहुन्थ्यो, पुष्पलालको श्रीमती चाहिँ साहना प्रधानको नेतृत्वमा संयुक्त वाम मोर्चा बन्यो। त्यस पछाडि नेपाली कङ्ग्रेससँग संयुक्त वाम मोर्चाको संयुक्त राष्ट्रिय आन्दोलनको विकास गरियो। त्यसबाट के देखिन्छ भने उहाँ वैचारिक रूपले मात्रै होइन तात्कालिक कार्यनीतिको हिसाबले पनि उहाँ त्यसबेला संयुक्त जनआन्दोलनको पक्षमा मदन भण्डारीले नै देशलाई ल्याउनु भयो। दोस्रो, संविधान निर्माणको सन्दर्भमा 27वटा आलोचनात्मक कुराले संविधानको दिशानिर्देश गर्नुभयो। आज मदन भण्डारी बितेको 48 सालको संविधान लिखतको कुरा गर्ने भने आज 48 देखि 58, 68, 78मा आइपुगेका छौँ हामी। 30 वर्षपछि पनि मदन भण्डारीले मूलभूत रूपमा अगाडि सार्नुभएका विचार जो शक्ति पृथकीकरणको विचार छ, जो मानव अधिकारसँग आर्थिक र सामाजिक अधिकार जोड्नुपर्छ भन्नुभएको छ। तेस्रो कुरो उहाँले जनताको सार्वभौम सत्ताको कुरा गर्नुभएको छ। चौथो कुरो उहाँले विधिको शासनको कुरा गर्नुभएको छ। पाँचौँ कुरा उहाँले विधिको शासन कानुनी राज्यको मात्रै होइन, उहाँले सबल प्रतिपक्षको कुरा गर्नुभएको छ र प्रतिस्पर्धाबाट नै राजनीतिक श्रेष्ठता हासिल गर्नुपर्छ भन्नुभएको छ र उहाँका यी समावेशिताको कुरा उहाँले उठाउनु भएको छ। उहाँले भाषिक, साहित्यिक, सांस्कृतिक कुराको प्रवर्धनको कुरा उठाउनु भएको छ। जस्तो यहाँले यति भनिरहँदा यति महान विचार सँगसँगै पार्टी अगाडि बढ्नुपर्ने नि, तर अहिलेको अवस्था त यो देखिँदैन। हेर्नुहोस् त यो पार्टीको गन्जागोल। त यहाँनिर म भन्दैछु त यो राजनीतिक रूपबाट पनि उहाँले विषयहरू अगाडि सार्नुभयो भने उहाँले सङ्गठन र जनआधार पनि मदन भण्डारीको विचारबाट यसरी पैदा भयो, जसको बारेमा काठमाडौँको निर्वाचनको नतिजा मात्रै होइन, देशभरिको निर्वाचनको नतिजा मदन भण्डारीको दुःखद रहस्यमय मृत्युपछि पनि मदन भण्डारीका विचारले होइन देशलाई अद्यावधि नेतृत्व गरिरहेको छ। यस अर्थमा मदन भण्डारी एउटा राजनेता मात्रै होइन, उहाँ एउटा द्रष्टा होइन, भविष्य द्रष्टा पनि हुनुहुन्थ्यो। स्वीकार्नुहुन्छ नि। अब उहाँको यो विचारलाई अनुवाद गर्ने कुरामा हामीले एकीकृत कम्युनिस्ट आन्दोलन बनाउने उहाँको सपना थियो। त्यो सपनालाई अनुवाद गर्नको लागि नै हामीले पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेको माओवादीलाई हामीले गरेको रहेछ भन्ने प्रमाणित भइसक्यो। त हामीले हाम्रो तर्फको प्रयास त निष्ठापूर्वक त्यो प्रयास हामीले गरेका थियौँ भने अर्कोतर्फ देशको सामाजिक आर्थिक रूपान्तरणमा अहिले जे ती एजेन्डाहरू अगाडि सारिएको छ, ती एजेन्डाहरूले अहिले देशको विकास र समृद्धिको लागि एउटा आधार पैदा गरेको छ। तपाईँ आज हेर्नुहोस्, स्थानीय पालिकामा जानुहोस्, काम उहाँहरूले कति गर्न भ्याउनुभयो, कति गर्न भ्याउनु भएन दोस्रो कुरा, तर पालिकामा आज कतै पनि बजेटको अभावबाट पालिकाले कार्यक्रमहरू सञ्चालन गर्न नपाएको अवस्था छैन, बरु बजेट फ्रिज भएको छ। तपाईँ प्रदेश सरकारको कुरा गर्नुहोस्, प्रदेश सरकार 7वटा प्रदेश सरकारमा आज बजेट पर्याप्त रूपमा पुगेको छ र काम भइरहेको छ। सङ्घीय सरकारको कुरा गर्नुहोस्, सङ्घीय सरकारको हिजो तपाईँले एउटा पूर्व पश्चिम राजमार्ग बनाउनको लागि 2019 सालदेखि सुरु भएको पूर्व पश्चिम राजमार्ग एकैचोटि 35-36मा आएपछि पुरा भएको थियो भनेपछि लगभग यो 18-19 वर्ष लागेको थियो भने तपाईँको अहिले तपाईँले मध्य पहाडमा अगाडि बढेको पुष्पलाल मार्गको कुरा गर्नुहोस्, त्यस्तै गरी चुरे क्षेत्रबाट अगाडि बढेको मदन भण्डारी मार्गको कुरा गर्नुहोस्। यो पूर्व पश्चिम एलाइनमेन्ट एक खालको आकार यसको ट्र्याक ओपन भएर अहिले लगभग मदन भण्डारी मार्गको 28% काम सकिएको छ। पुष्पलाल मार्गको पनि काम झन्डै 62% सकिएको छ भने एउटा ठुलो फैलादी सडक पूर्वाधारमा भइरहेको छ। त्यस्तै गरी उत्तर दक्षिण राजमार्ग तपाईँले गएर अहिले हेर्न सक्नुहुन्छ। तपाईँले बुटवलबाट तपाईँ भैरवा जानुभयो भने तपाईँ यहाँ चाहिँ
जनकपुरबाट तपाईँ उत्तर हाइवेसम्म आउनुभयो भने, त्यस्तै गरी तपाईँ धरानबाट विराटनगर जानुभयो भने, त्यस्तै गरी तपाईँ मेची मार्गमा राजमार्गमा हिँड्नुभयो भने तपाईँले देख्नुहुन्छ सडकहरू कति चौडा भएका छन्, विकास निर्माणको काम भइरहेको छ। विकासले त फड्को मार्यो। र अब यसैले मैले हेर्ने रहु भने तपाईँले जो अहिले भन्नुभयो स्थानीय सरकार प्रदेश सरकारमा बजेट पर्याप्त छ भने, यति बेला मानिस कोरोनाले छटपटाइरहँदा अस्पतालका बेड छैनन्, अक्सिजनको अभाव छ, तर हामीसँग बजेट छैन भनेर प्रदेश सरकार कहाँ लुकेका छन् पत्तै छैन नि त। होइन, यसमा सानो एउटा ग्याप रह्यो। त्यो ग्याप के रह्यो भने एकपल्ट कोभिड आयो, कोभिडको पहिलो लहर सबै मिलेर जुधियो, त्यसपछि दोस्रो लहर आउँछ भन्ने कुरामा कसैले एका राखेन र फोरकास्ट पनि तुरुन्तै राम्ररी हुन सकेन, जसले गर्दा कोभिडको विरुद्धको दोस्रो तयारी अघिल्लो तयारी भन्दा अझ सघन र बृहत तयारी गर्नुपर्ने अवस्थामा त्यो तयारी हुन सकेन, बिचमा लुज भयो, जसले गर्दाखेरि समस्या पैदा भयो। तर अहिले आएर अब प्रदेश सरकारले, पालिकाले र सङ्घीय सरकारले रिदम मिलाएर कामलाई अगाडि बढाउनु भएको छ र अब मलाई लाग्छ कोभिडका विरुद्धको लडाइँमा जनचेतना एक लेभलमा पैदा भएको छ। अक्सिजनको आपूर्ति अब क्रमशः परिपूर्ण हुँदै गएको छ, बेडहरू पनि क्रमशः अब विस्तारित हुँदै गएका छन्। जनरल अस्पतालहरूलाई हामीले अब कोभिड अस्पतालमा रूपान्तरित गर्दैछौँ, प्रत्येक पालिकामा हामीले अस्पताल निर्माणको सँगसँगै क्वारेन्टाइनको प्रबन्ध गर्दैछौँ। त्यस अर्थमा अब तपाईँ कोभिडका विरुद्धको लडाइँमा एक स्तरमा विजय हासिल भएको छ, तर तपाईँले भने जस्तो पर्याप्त भएको छैन। हेर्नुहोस् न, यति बेला अक्सिजन पाएन भनेर मानिसहरू छटपटाउँदै गर्दा सिंहदरबारमा दुईटा नेताको विवाद मिलाउनका लागि छलफल हुन्छ। माधव नेपाल पक्ष अझै सहमतिमा आएको छैन। पार्टीभित्रको विवाद मिलाउने बेला हो यो। यसलाई दुईटा कोणबाट हेरौँ। एकातर्फ त्यो कार्यदल जुन बनेको छ त्यो कार्यदलले आफ्नो काम गर्दैछ, त्यसलाई हामीले अहिले धेरै महत्त्व यो कोभिडको विरुद्धको लडाइँसँग तुलना गरेर हेर्नु हुँदैन। तर पार्टीको विवाद बढी बाहिर आयो। कोभिडको विरुद्धको लडाइँमा सिङ्गो सरकार छ र यसमा पार्टी पनि सामेल भएको छ। एउटा दुःखद कुरा, अब माधव नेपाल कमरेडले चाहिँ सिङ्गो आफैले जन्माएर हुर्काएको पार्टीमा जस्ता खालका विचारहरू चाहिँ अगाडि सार्नुभयो, यसले गर्दा गम्भीर दुर्घटनामा पार्टीलाई झन्नै पुर्याएको थियो। फेरि यहाँ एक कदम पछाडि दुई कदम अगाडि भन्ने नीति अन्तर्गत अहिले सबै सहकार्य गरेर अगाडि बढ्नुपर्छ भनेर कार्यदलले काम गर्दैछ। यो एउटा हाम्रो कम्युनिस्ट आन्दोलनभित्र अथवा नेकपा एमालेको जीवनभित्र एउटा देखा परेको अनिवार्य विषय थियो, यो हामीले हल गर्दैछौँ। यसमा धेरै अहिले चर्चा गरिरहनु पर्दैन, किनभने पर्याप्त छलफल भइरहेको छ मिडियामा। अब हामीले सवाल यतिखेर ध्यान दिनुपर्ने कुरा के हो भने अब सिङ्गो देश, सबै राजनीतिक पार्टी, सबै नागरिक समाज, सबै सम्बद्ध निजी क्षेत्र लगायतको सबै पक्षहरूलाई एकाकार गरेर अब कोभिडका विरुद्धको लडाइँमा हामीले निखरता आफूलाई हासिल गर्नुपर्छ। जनताको जीवधनको सुरक्षाको लागि हामी लाग्नुपर्छ। यसको लागि स्रोत साधन जहाँबाट जसरी जुटाउनुपर्छ त्यो स्रोत साधन जुटाउने कुरामा कमी राख्नु हुँदैन। र अझ झन् यो जेठ 3 मदन र आश्रित कमरेडको स्मृति दिवसको सन्दर्भमा त हामी अझ बढी जननेताहरूलाई सम्मान गर्दै जनताको त्यो जीवन रक्षाको विषयमा त अझ बढी गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ। यसमा कतै कुनै खामी आउन दिनु हुँदैन। अस्ति मात्रै प्रधानमन्त्रीले चाहिँ सबै विशेषज्ञहरू चिकित्सकहरूलाई बोलाएर आवश्यक चासो लिइसक्नु भएको छ। स्वास्थ्य मन्त्रालयले अब कोभिडका विरुद्धको भ्याक्सिनको दोस्रो चरण पनि सुरु गर्दैछ भने अरू अपुग भ्याक्सिनहरू अब भारतबाट तत्काल आउन सकेन, अब फेरि ल्याउने कोसिस भइरहेको छ। चीनबाट आइरहेको छ, अहिले रसियाबाट ल्याउने तयारी भइरहेको छ र अन्तबाट पनि आवश्यक भ्याक्सिनहरूको परिपूरणको हाम्रो कोसिस भइरहेको छ। जसले गर्दा जो नागरिकलाई हामीले भ्याक्सिन दिन पाएका छैनौँ, पहिलो डोजै दिन पाएका छैनौँ, उनीहरूको पहिलो डोज दिने र जसलाई पहिलो डोज दिइसकेका छौँ उनीहरूलाई दोस्रो डोज दिने तयारीमा हामी लागेका छौँ। यसको सँगसँगै हामीले अब कोभिडका विरुद्धको लडाइँबाट सृजना भएको जुन अर्थतन्त्र छ, यो अर्थतन्त्रलाई थलिन दिनु हुँदैन भनेर हामीले त्यसमा आवश्यक पहल कदमी लिइराखेका छौँ। र अब अर्थ मन्त्रालयमा अहिले बजेट निर्माणको प्रक्रिया सुरु भएको छ। चाँडै नीति कार्यक्रम आउनेछ, बजेट आउनेछ र त्यसले
एउटा अब यो कोभिडका विरुद्धको लडाइँ सँगसँगै अहिलेको थलिने सम्भावना देखिएको अर्थतन्त्रलाई ऊर्जा दिने, डेकाड्रोन कोरामिन दिने गरी यसलाई उठाउने प्रक्रियामा हामी लागेका छौँ र लाग्छौँ। नेकपा एमाले 2075 जेठ 2 मा फर्किन्छ। अब 2075 जेठ 2 मा सोझै फर्किन्छ भन्ने कुरा म किन पत्याउँदिनँ भने तपाईँको बागमतीको पानी पशुपतिबाट दक्षिण बगिसकेको छ र त्यो अहिले तल गएर त्यो चाहिँ अर्को नदी प्रवाहमा मिसिसकिएको छ। अब तपाईँ जेठ 2 देखि अहिलेसम्मका जे राजनीतिक घटनाक्रमबाट जे विकास भयो त्यसलाई हामीले ब्याक टु मङ्गलमान त गर्न सक्दैनौँ। तर उहाँको माग त त्यही छ। स्पिरिटको हिसाबले उहाँले भन्नुभएको कुरालाई एकदम साङ्गठनिक रूपले अब पार्टीलाई जेठ 2 मा फर्काएर एकदम नयाँ ढङ्गबाट पुनर्गठित हुन्छ, म त्यो सम्भावना देख्दिनँ। पोलिटिकल कोर्स अगाडि बढिसकेको छ। तर म के कुरा प्रष्ट छु भने जेठ 2 को सेरोफेरोमा बसेर राजनेताहरूले जे भूमिकामा हिजो बस्नुभएको थियो त्यो भूमिका प्रदान गर्ने कुरा, जे राजनीतिक जिम्मेवारी उहाँहरूले लिनुभएको थियो त्यो लिने कुरामा अलिअलि छलफल गरेर आवश्यक कुरा मिलाउने कुरा जे भए पनि उहाँहरूलाई राजनीतिक रूपले यथोचित सम्मान, आदर र सिङ्गो नेकपा एमालेको सबै अवयवहरूलाई परिचालन गर्ने कुरामा हामी सैद्धान्तिक रूपबाट सहमत भएका छौँ र त्यसको लागि हामीले स्थायी समितिको बैठक बसेर पार्टी अध्यक्ष र प्रधानमन्त्रीलाई अधिकार पनि प्रत्यायोजित गरेका छौँ र त्यो प्रत्यायोजित अधिकारकै आधारमा अहिले कार्यदल बनेको छ र त्यो कार्यदलले काम गरिरहेको छ र उसको जे निष्कर्ष हुन्छ त्यो नै पार्टीको स्थायी समितिमा जानेछ र त्यो स्थायी समितिले त्यसलाई एप्रुभ गरेपछि त्यो हामी सबैको साझा निष्कर्ष र निचोड भन्ने छ। त्यस अर्थमा अहिलेको यो एकता जुन माधव नेपाल कमरेडहरूसँगको एकताको कुरा छ, मेरो त पहिलादेखि नै भनाइ थियो। मैले त माधव नेपाल कमरेडलाई धेरैपल्ट भनेको थिएँ कि जबजको रक्षा र वर्तमान उपलब्धिलाई रक्षा गर्न र अगाडि बढाउनका लागि सबै विवादहरूबाट अलग भएर तपाईँ आफ्नो राजनीतिक भूमिकामा बस्नुहोस् भनेर मेरो अनुरोध थियो। अहिले पनि त्यो अनुरोध छ, किनभने हामीले जबजको रक्षा र विकास गर्नु छ, प्राप्त उपलब्धिको प्रवर्धन गर्नु छ। अनि यो प्राप्त उपलब्धिको प्रवर्धन गर्ने र जबजको रक्षाको लागि अब संयुक्त राजनीतिक अभियान सुरु गर्नुपर्ने छ। त्यसो भएको हुनाले कमी कमजोरीलाई छोड्नुहोस्, व्यक्तिगत आकाङ्क्षाहरू बिर्सिदिनुहोस्, कसैले पनि आरोप प्रत्यारोपमा अगाडि बढ्न सकिन्न। जस्तै नेकपा एमाले जबजालाई बजाउने मात्रै कि सिद्धान्त पनि लागू गर्ने, नेताहरूका बीचमा नेताहरूले त्यो पालना पनि गर्ने, तर नेताहरूको बीचमा एक आपसमै झगडा गरेर देशमा यत्रो सङ्कट आएको बेला पनि जनता भन्दा पनि पार्टी केन्द्रित अथवा सत्ता केन्द्रित भइरहेको छ। यो त स्वीकार्नुहुन्छ नि? होइन, एक हदसम्म यसलाई म स्वीकार गर्छु। तर हामीले जिम्मेवारी के लिएका छौँ भने हामी त माधव नेपाल कमरेडका कुराहरू जो मिडियामा आइरहेका छन् विगतमा है, ती कुरालाई सुन्ने हो भने त भमिटिङ हुने अवस्था छ नि। फेरि प्रधानमन्त्रीले गरेका कुराहरू पनि छन् नि त। प्रधानमन्त्रीका पनि केही समस्याहरू होलान्, तर जे भए पनि उहाँ यो बेला इलेक्टेड पार्टी अध्यक्ष हो केपी शर्मा ओली। स्वयं माधव नेपालले प्रतिस्पर्धा गर्नुभएको थियो। प्रतिस्पर्धा गरेर उहाँ निर्वाचनमा हार्नुभयो, महाधिवेशनबाट केपी ओलीलाई अध्यक्ष बनाइयो, हुनुभयो भनेपछि त अब 5 वर्ष त उहाँको त त्यो त महाधिवेशनले दिएको राइट हो नि। त्यसो भएको हुनाले यो बेला धेरै ठुला बहस अथवा निजात्मक कुराहरूतर्फ उहाँ केन्द्रित हुनु हुँदैन थियो र अझ पार्टीभित्र त समूहगत रूपमा मोर्चाबन्दी त गर्नै हुँदैन थियो र गर्नु हुँदैन। जो भएको कुराले गर्दा आज केही दुःखद घटना भएको छ। खास गरी जनता सबभन्दा बढी दुखेका छन्, कार्यकर्ताहरूको पनि धेरै ठुलो दिल चाहिँ छिया भएको छ। यो अवस्थाबाट अब चाँडै मलमपट्टि लगाएर उहाँहरूले पनि राजनेताको रूपमा आफूलाई व्यवहार गर्नुहोस् र सिङ्गो एकीकृत कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनका लागि हामी अगाडि बढौँ। र मेरो त यति मात्रै होइन, मेरो त थप अनुरोध पनि छ।
त्यो कुरा के हो भने अहिले पुष्पकमल दाहाल यतिखेर के सोच्दै हुनुहुन्छ होला भनेर मैले कल्पना गर्छु। र आजको मितिमा पुष्पकमल दाहालले के पाउनुभयो के गुमाउनुभयो भन्दा सिङ्गो कम्युनिस्ट आन्दोलनको भविष्यलाई उहाँले बन्धक राखिदिनु भयो। उहाँको व्यक्तिगत मान प्रतिष्ठा थियो त्यो पनि गुमाउनु भयो। कार्यकर्ताको ठुलो पङ्क्ति उहाँले गुमाउनु भएको छ। र के पाउनुभयो भन्दा निजी अहङ्कारका केही क्षणिक भावनात्मक आवेगहरू उहाँले पाउनु भएको होला। त्यहाँभन्दा बढी केही भएको छैन। र म अहिले यसै मिडिया मार्फत म कमरेड पुष्पकमल दाहाललाई आदरपूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँले 2075 साल जेठ 3 गते बुद्धत्व प्राप्त गर्नुभएको थियो। जङ्गलबाट बन्दुक छोडेर आएको पार्टी जनताको बहुदलीय जनवादसँग एकाकार गरेर मदन भण्डारीलाई तपाईँले सलाम गरेर तपाईँ राजनीतिक अभियानमा हेलिनु भएको थियो। हो त्यो 75 जेठ 3 गते प्राप्त गरेको जुन बुद्धत्व छ, अब तपाईँ जबजको मूल राजनीतिक प्रकाशमा आफूलाई प्रभावित गर्नुहोस्, रहे भएका कमी कमजोरीलाई हटाउनुहोस् र फेरि बृहत्तर कम्युनिस्ट आन्दोलनलाई एकाकार गर्नको लागि तपाईँ तयार हुनुहोस्। मलाई धोका दिइयो, सम्झौताहरू गरिएका सम्झौताहरू कार्यान्वयन भएन, अहिले पनि भनिराख्नु भएको छ। यो गलत कुराहरूको सम्झौतै गर्नु हुँदैन। के को सम्झौता, के को? अब जनताले भोट दिएर प्रधानमन्त्री हुनुभएको छ केपी शर्मा ओली, अब पालै पालो प्रधानमन्त्री, यो नचाहिँदो कुराको सम्झौता भएको रहेछ नि त। नचाहिँदो कतै भएको थियो भने जो हाम्रो जानकारीमा छैन। म स्वयं केन्द्रीय कमिटीको सदस्य हो, जिम्मेवार पार्टीको नेता हो, होइन, मलाई यस्तो कुरा थाहा छैन। दोस्रो कुरा, जनताले भोट दिएर बनेको प्रधानमन्त्री, जनताले भोट दिएर भएको प्रधानमन्त्री आलो पालो हुँदैन। अनि महाधिवेशनले छानेको पार्टी अध्यक्ष समय नपुगी छोड्दैन। त्यसो भएको हुनाले यो दुईवटा शाश्वत कुरा अथवा यो स्वाभाविक कुरालाई हामीले बुझ पचाएर अरू जे जहाँ जहाँ अँध्यारोमा भए ती सब कुराहरूसँग कुनै ताल्लुक राख्दैन, साइनो राख्दैन। अहिले म कमरेड प्रचण्डलाई अनुरोध गर्न चाहन्छु, व्यक्तिगत अहङ्कार, निजी आकाङ्क्षा छोड्नुहोस्। बृहत्तर देश र जनताको हित र बृहत्तर कम्युनिस्ट आन्दोलनको एकताको खातिर तपाईँ आफूलाई माथि उठाउनुहोस्। तपाईँ अरू कतै बाटो गएर तपाईँको कतै यात्रा हुँदैन। अब के तपाईँ अहिले नेपाली काङ्ग्रेससँग सहकार्य गरेर नेपाली कम्युनिस्ट आन्दोलनलाई ठिक ठाउँमा पुर्याउन सक्नुहुन्छ? सम्भव छैन। दोस्रो कुरा, तपाईँ अब शान्तिपूर्ण राजनीतिक प्रतिस्पर्धामा नआइकन अर्को कुनै तपाईँसँग बाटो छैन। जब छैन भनिसकेपछि त सत्य 2 जोड्दा 4 हुन्छ, न 3 हुन्छ न 5 हुन्छ। अहिले सत्य कुरा के हो भने मदन भण्डारीको जनताको बदल जनवादको प्रकाशमा राजनीतिक यात्रा सुरु गरौँ। हिजोका जे आवेश, कुण्ठा, निजी अपेक्षाहरू थिए, यो सबै कुरालाई तपाईँलाई त्यागिदिनुहोस् र बृहत्तर कम्युनिस्ट आन्दोलनको विकासको लागि अगाडि बढौँ। मैले देखेको छु 2019 सालमा कम्युनिस्ट पार्टी विभाजित हुँदा ककललाई के आरोप लागेको थियो। 27 सालमा आइपुग्दा ककलले के आरोप लगाएको थियो। 28 सालको झापा विद्रोहमा लिएर ककसले के आरोप लगाएको थियो। यसको अहिले समय छैन सविस्तार व्याख्या गर्ने। तर म के देख्छु भने आन्दोलनमा उठेका व्यक्तित्वहरू, नेपाली कम्युनिस्ट आन्दोलनमा उठेका व्यक्तित्वहरू यस्तै घटनाक्रमले म DP अधिकारी जस्तो अर्थशास्त्री, पञ्चायतको एउटा व्याख्याता बनेर हिँडे, त्यसै गरी जनार्दन आचार्य जस्तो एकजना चतुर राजनेता जो पत्रकारमा सीमित भएर बसे, अघि मैले चर्चा गरेका राजनेताहरू, चाहे निर्मल लामाको कुरा गरौँ, चाहे रोहितको कुरा गरौँ, चाहे मोहन विक्रम सिंहको कुरा गरौँ, उहाँहरूको पनि आन्दोलनमा कुनै न कुनै भूमिका भए पनि त्यो निर्णायक ठाउँमा आउन सकेन, खुम्चिएर बसेको छ भने कमलराज रेग्मीहरू जस्ता मान्छेहरू अब पञ्चायतमा जति गए। त्यसो भएको हुनाले अब म पुष्पकमल दाहालले बेलैमा बुद्धि पुर्याउनु भएन भने अब तुरुन्तै माओवादीभित्रको ठुलो कार्यकर्ता पङ्क्ति अब नेकपा एमालेको वरिपरि जनताको बहुदलीय जनवादसँग आइपुग्नेछ। त्यसबेला स्वयं पुष्पकमल दाहाल सङ्कटमा पर्नुहुनेछ। आउँदो निर्वाचनमा यदि उहाँले बेलैमा बुद्धि पुर्याउनु भएन भने त्यो निर्वाचनले नै
जवाफ दिनेछ कि पुष्पकमल दाहाल प्रचण्ड कमरेड तपाईँले यो कम्युनिस्ट आन्दोलनलाई एकीकृत हुनबाट जुन बाधा विघ्न हाल्नुभयो त्यसको सजाय जनताले दिन सक्छ। अब हामी अन्त्यमा छौँ। दासढुङ्गा हत्याको 28 वर्ष बितिसक्यो। अब हत्यारा पत्ता लाग्छ के तपाईँलाई ढुक्क हुनुहुन्छ हत्यारा पत्ता लाग्नेमा? संसारमा यस्ता घटनाहरूको रहस्य पछि पनि उद्घाटन भएको छ। प्रत्येक वर्ष रहस्यमय मात्रै भन्ने। अब यसमा आवश्यक प्रक्रियामा हामी जानुपर्छ। यस कुरामा तपाईँको भनाइसँग म कतै विमति राख्दैन हैन। र तथ्यहरूको अध्ययन गरेर सत्यको नजिकै पुग्नुपर्छ र एउटा निष्कर्ष निकाल्नुपर्छ। यसलाई राजनीतिक हत्कण्डाको रूपमा मात्रै बनाएर बस्नु हुँदैन भन्ने कुरामा म सहमत छु। यसमा कुनै डिबेट गर्नु जरुरी छैन। हामी अहिले एकातर्फ दासढुङ्गा हत्याकाण्डको न्यायिक निरूपण होस् र कमसेकम जनताले सत्यार्थ थाहा पाउन् भन्ने एउटा हाम्रो अपेक्षा छ भने दोस्रो कुरो सबैभन्दा ठुलो न्याय त मदन भण्डारी र जीवराज आश्रितप्रति हाम्रो न्याय भनेको चाहिँ जनताको बदली जनवादलाई हामीले कार्यक्रमिक रूपबाट अनुवाद गरेर देशमा जब सामाजिक आर्थिक रूपान्तरणको एजेन्डालाई पूर्णता दिनेछौँ त्यसबेला नै वास्तवमा जननेता मदन भण्डारीको त्यो विचारको त्यो रक्तिम सूर्य उदाउनेछ र त्यसैले नै सम्पूर्ण समाजलाई रूपान्तरित गर्नेछ र जब पुष्पित पल्लवित भएर अगाडि पनि बढ्नेछ। हस् धेरै धेरै धन्यवाद। हवस्, मलाई पनि आज जननेता मदन भण्डारीको 28औं स्मृति दिवसको सन्दर्भमा प्राइम टाइमले बोलाएर विचार सम्प्रेषण गर्ने अवसर दियो। यसको लागि हार्दिक आभार र अन्तमा फेरि जननेता मदन भण्डारी र कुशल संगठक जीवराज आश्रितप्रति म हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। धन्यवाद। हवस् त, आज हामीले मदन भण्डारीको हत्या सँगसँगै किन समयमै पत्ता लाग्न सकेनन् हत्याराहरू भन्ने विषयमा गुरु बराल जो मदन भण्डारी स्मृति प्रतिष्ठानका अध्यक्ष समेत हुनुहुन्थ्यो उहाँसँगै कुराकानी गऱ्यौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार। नमस्कार।